Toi. चार्ज गर्ने पर्छ बट के भयो र त्यस्तो नयाँ ब्याट्री पनि त्यस्तो हुन्छ यो यो वान वे ब्यारिङ है समीर भाइ यस्तो चेप्टो भइसक्यो रहेछ नि खाएर वान वे ब्यारिङ खाएर यही आवाज आउँदो रहेछ यो इन्जिनमा यहाँ टुक्रिएर टुक्राहरू यस्तो यो ब्यारिङको फलाम टुक्रिएर इन्जिनमा खतम गर्नु आँटेर समीर लिने अरे के सफा गर्नुपर्ने रहेछ फलाम टुक्रिएर झरेछ यसरी चिल्लो हुनु पनि यस्तो खाएर खतम भयो यही फेर्नुपर्ने अवस्था भनेपछि खतम भयो चेन्ज छैन तपाईँ मेरो चेन्जै पुग्छ